जयमसी साथीहरू, जब हामीलाई के गरौँ कसो गरौँ कता गरौँ केही छैन, सबै शून्यता, हामी अत्तालिरहेको बेलामा कसैले हाम्रो लागि उपाय निकालिदिन्छ नि होइन? जीवन भएको छ, मेरो जीवनमा भएको छ त्यस्तो कुरा, त्यस्तो भयो भने कस्तो आनन्द लाग्छ होइन, मजा लाग्छ नि त, वाह उपाय निक्ल्यो भनेर. उपाय निक्लिँदा त्यसलाई हामीलाई त्यो उपायबाटमा हामी गयौँ भने हामी निकै अगाडि जान सक्छौँ, हामी खुसी हुन्छौँ त्यसको उपाय निक्ल्यो भने. आज म तपाईँलाई बाइबलको एउटा छोटो कथा भन्छु. मारामा एउटा परमेश्वरले उपाय निकाल्नु भयो. मारामा जब इजरायलीहरू यात्रा गर्दै आइपुगेका थिए तब इजरायलीहरूले मारामा पानी पिउन सकेनन्, किनभने त्यहाँको पानी एकदमै तितो थियो. तितो भयो भने पिउन गाह्रो पर्छ नि त, गुलियो भयो भने कमसेकम खाने कोसिस गरौँला होइन, तर तितो भयो भने त गाह्रो हुन्छ, तपाईँलाई थाहा छ. तर परमेश्वर त्यहाँ उपाय निकाल्नु भयो. परमेश्वरले मोसाद्वारा काम गर्नुभयो, मोसाद्वारा उपाय निकाल्नु भयो. त्यो चाहिँ एउटा काठको टुक्रा भन्छ बाइबलमा, त्यो काठको टुक्रा चाहिँ पानीमा हाल्दा मिठो भयो भन्छ. त्यो काठको टुक्रा चाहिँ कसले देखाउनु भयो त? परमेश्वरले. अनि त्यो काठको टुक्रा लगेर मोसाले पानीमा हाल्दा पानी मिठो भयो. साथीहरू, यो चाहिँ उपाय हो. परमेश्वरले विभिन्न उपायहरू तपाईँले हाम्रो लागि निकाल्नुहुन्छ. हाम्रो भविष्यको लागि परमेश्वर उपाय निकाल्नुहुन्छ, हाम्रो फ्युचरको लागि होइन, हाम्रो भविष्य फ्युचरको लागि, हाम्रो एजुकेसनको लागि होइन, हाम्रो जीवनमा आएको तनावको कुराहरूबाट जाँदा परमेश्वरले उपाय निकाल्नुहुन्छ. तपाईँ हामी पनि जीवनको त्यो तितो ठाउँबाट जान्छौँ, नमिठो अनुभव गर्छौँ, अनि हाम्रो लागि उपाय हुँदैन. त्यसलाई मिठो पार्ने र राम्रो अगाडि लानको लागि हामीलाई कुनै उपाय नहुनसक्छ. तर तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँको लागि उपाय निकाल्नुहुन्छ, किनभने हाम्रो परमेश्वर उपाय निकाल्ने परमेश्वर हुनुहुन्छ. प्रभुले यहाँलाई आशिष गराउनु सबैलाई. फेरि पनि जय मसीह.